नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने आज माध्यमिक तहको कक्षा 9 को अनिवार्य नेपाली विषयको 2 मितको कथा शीर्षकको लोककथामा आधारित रहेर निर्मित सामग्री सहित उपस्थित भएको छु। यस सामग्रीमा हामीहरू कथाको संक्षिप्त विषयवस्तु, कथाले व्यक्त गर्न चाहेको मूल भाव वा उद्देश्य र कथाको शीर्षकको सार्थकता आदिका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् अब हामी ढिला नगरिकन विषयवस्तुतर्फ केन्द्रित बनौँ। म भाइ बहिनीहरूलाई विषयवस्तुतिर डोर्याउन चाहन्छु। कथाको संक्षिप्त विषयवस्तु यस्तो रहेको छ विद्यार्थी भाइ बहिनीहरू। वनदेवीको मन्दिरको छेउमा रहेको विशाल रुखलाई घर बनाएर 2 मितहरू, एउटा लाटोको शेर र अर्को हात्ती सँगै बस्नु। उनीहरू मानवीय भाषा प्रयोग गरेर एक आपसमा मित्रवत व्यवहार गर्नु, कुराकानी गर्ने गर्थे। ती 2 मितहरूमध्ये एउटाको लाटोको शेरको नाम नेत्रलाल र हात्तीको नाम चाहिँ कर्णकान्त राखिएको थियो। नेत्रलाल रुखको हाँगामा बस्थ्यो भने कर्णकान्त रुखको फेदमा सुत्ने गर्दथ्यो। दिनभरि आहाराको खोजीमा निस्किने दुवै साँझ पर्ने बित्तिकै घर फर्कने र आफूले देखे भोगेका कुराहरू, आफ्ना अनुभवहरू, आफ्ना अनुभूतिहरू आदान प्रदान गर्दथे। एक अर्कामा अत्यन्तै विश्वसनीय र भरोसायोग्य व्यवहार गर्दथे। पशु र पन्छी भएर पनि उनीहरूको मित्रता नमुना थियो, अनुकरणीय थियो, नमुना लायक रहेको थियो। विद्यार्थी भाइ बहिनीहरू, आज मानव संसारमा, मानव सभ्यतामा स्वार्थले जगजगी मच्चाएको छ। यस्तो स्वार्थले जगजगी मच्चाएको, आफ्ना र पराई छुट्याउन नसक्ने, स्वार्थ प्राप्तिको निम्ति अरूको खुट्टा तान्ने, आफ्नाकै गला रेट्ने यो समयमा यी 2 पशु र पन्छी, नेत्रलाल र कर्णकान्तको मित्रता आश्चर्य लाग्दो, अनुकरणीय र नमुनायोग्य आदर्श मित्रताको रूपमा रहेको थियो। भने समय बित्दै जाँदा ती 2 मितको जीवनमा ठूलो विपत्ति आइलागेछ। कुरा के भएछ भने विद्यार्थी भाइ बहिनीहरू, आहाराको खोजीमा निस्केका 2 मित मध्ये कर्णकान्त साँझ झमक्क पर्दा समेत आफ्नो वासस्थानमा फर्केन। आकाशमा तारा झिलमिल्ल भइसके तर पनि मित नफर्किँदा नेत्रलालको मन भित्रभित्रै मनमा नै नेत्रलाल आत्तियो। उसका मनमा विभिन्न तर्कहरूले पिङ खेल्न थाले, अर्थात् तर्कहरू उठ्न थाले। यदि आफ्नो मितले मस्तको जवान ढोई पोथी हात्ती भेटेर उसँगै अल्मलिएको भए पनि
आफूलाई भनेर गएको भए हुन्थ्यो नि, वा यस्तै यस्तै विचारले नेत्रलालको मनमा डेरा जमायो। त्यो सुन्दर जुनेली रात आकाशमा जुन टहटह लाग्दा समेत आफ्नो मित कर्णकान्त नफर्किएकोमा नेत्रलाल वेदनाले खग्रास भयो। अर्थात् ऊ वेदनामा पऱ्यो, पीर चिन्तामा डुब्यो। त्यो जुनेली रात पनि उसका लागि औँसी तुल्य भयो। रात छिप्पिँदै गयो, आधा रातसम्म भइसक्दा पनि कर्णकान्तको अत्तु पत्तो लाग्यो। बल्ल बल्ल बिस्तारै धीमा गतिमा सुस्तरी सुस्तरी कर्णकान्त आफ्नो वासस्थानमा आइपुगेर आफ्नो मितलाई यति अबेला आएको देखेर नेत्रलालले सहानुभूति पूर्ण स्वरमा कर्णकान्तलाई के भयो मितज्यू भनेर चाहिँ किन ढिलाइ गर्नुभयो, कतै जानुभयो, कतै के बिसन्चो भयो कि भनेर सोध्यो। कर्णकान्तले अत्यन्तै खिन्न हुँदै दुखित हुँदै आफ्नो मितसँग आफू सदाका लागि बिदा माग्न मात्र आएको कुरा बतायो। कर्णकान्तले एकाएक आफूबाट जानी अनजानीमा कुनै गल्ती हुन पुगेको भएमा माफ दिनु भन्दै कर्णकान्तले नेत्रलालसँग माफी बिदा माग्ने, भुलचुक भएकोमा माफ माग्ने जस्ता चाहिँ कर्णकान्तको व्यवहारले नेत्रलालको मनमा चिसो पस्यो। कर्णकान्तको अनुहार पनि अत्यन्तै निराश, मलिनो र वेदनायुक्त देखिएको थियो। नेत्रलालले आफ्नो मित्र कर्णकान्तलाई अत्यन्तै स्नेहपूर्ण भावमा, मायालु भावमा केही समस्या आइलाग्यो वा सन्चो भएन, के भयो भनेर प्रश्न गर्यो। कर्णकान्तले दिउँसोको सारा घटनाको बेली विस्तार सुनाउँदै अब आफू राक्षसहरूको आहारा हुन लागेको कुरा बतायो। कुरा दिउँसो के भएको रहेछ त भने आहाराका खोजीमा निस्केर चढ्दै जाँदा नदीको किनार गढतिर उत्तरतर्फ अगाडि बढ्दा अग्ला पहाडहरूको फेदीमा रहेको ठुलो चौरमा पुग्यो। उसका कानमा एकाएक ठुलो होहल्ला आयो र होहल्ला के भएछ त भनेर त्यतातिर फर्किँदा होहल्लातिर ध्यान जाँदा त ओडारको मुखबाट राक्षसहरू सुलुलुलुलु बाहिर निस्किन थाले। अनि हात्तीलाई ओडारको मुखमा पाउँदा राक्षसहरू खुसीले उफ्रदै नाच्दै गर्न थालेर सपनामा राजाले हात्तीको मासु खाएको देखेकोमा विपनामा हात्तीको मासु खान पाइने भयो भनेर खुसी व्यक्त गर्न थाले। कर्णकान्तले राक्षसहरूको कुरा सुनेर सपनाको कुरा विपनामा पुरा नहुने भन्दै प्रतिवाद गर्न थाल्यो। तर राक्षसहरू भने जिद्दी गर्न थाले। बाहिरको कल्याङ मल्याङ सुनेर राक्षसका राजा पनि ओडारबाट बाहिरिँदै हात्तीलाई थाप मार्दै आफ्नो सपनाको कुरा बताउँदै अब काटकुट गरेर तँलाई खान्छु ए नाङ्ला काने भनेर हात्तीसँग भन्न थाल्यो। आफ्नो नाम कर्णकान्त भएको बताउँदै हात्तीले मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, सपना नै हुने हो भएकोले विपना कसरी हुन्छ भनेर प्रतिप्रश्न गर्यो। राक्षसहरूको राजाले जङ्गिँदै आफ्नो सपना कहिले विफल नहुने तर्क प्रस्तुत गरेर अब आफूले विपनामा पनि हात्तीको मासु खाने कुरा बताएपछि कर्णकान्तले धेरै तर्क प्रस्तुत गर्दै प्रतिवाद गर्यो। तर राक्षसहरूले स्वीकारेनन्। अब राक्षसहरूको अगाडि कर्णकान्तको केही सिप नचलेपछि आफ्ना मितसँग विदा भएर फर्कने बाचासहित नेत्रलालसँग विदा मागेर फर्कन आएको कुरा र राक्षसको राजाले पनि मितसँग मर्नुभन्दा अगाडि चाहिँ के छ इच्छा भनेर सोद्धाखेरि म मेरो मितज्यूसँग धेरै समय बसे, मितज्यूसँग विदा भएर फर्कन्छु भनेर आएको कुरा यो बेली विस्तार चाहिँ अत्यन्तै खिन्न मुद्रामा आँखाभरि गहभरि आँसु पार्दै कर्णकान्तले नेत्रलालसँग बताएपछि नेत्रलालले आफ्ना मित्र कर्णकान्तमाथि आइलागेको विपत्ति आपत थाहा पाए।
फर्कने क्रममा कर्णकान्तले चर्दै गरेको जरायुसँग चर्दै गरेको अर्णासँग पनि बिन्ती बिसाउँदै सोधेछ। सपनाको कुरा विपरामा पाइन्छ भनेर सोध्दा उनीहरूले व्यवस्था गर्दै प्रश्नको गहिराई नबुझी किन नहुनु नि भनेर उत्तर दिएछन्। झन अर्ना र जराय लगायतका अन्य जनावरहरूको जवाफले त कर्णकान्त झनै निराश भएछन्। नेत्रलालले कर्णकान्तलाई मायाको स्वरमा मायालु भावमा सहानुभूति प्रकट गर्दै यस्ता वीरले मर्नुभन्दा अगाडि खुट्टा तान्न सुहाउँछ, खुट्टा तान्नु हुँदैन, केही हुँदैन, म छँदैछु भनेर सान्त्वना वा ढाडस प्रदान गरेछन्। कर्णकान्तले आफ्नो व्यवस्था सुनाउँदै अब मर्ने नै भए जान्छु भनी नेत्रलालसँग बिदा मागेछ। नेत्रलाल आफूलाई असिलो परेको बेलामा आफ्नो पखेटा भाँचिएको बेलामा मितले सहयोग गरेको एक घटना सम्झँदै मितले आफ्नो टाउकोमा राखेर यताउति घुमाएको सहयोग गरेको सबै कुरा सम्झिएर अब आफ्ना मितलाई अप्ठ्यारो परेको बेलामा असहाय अवस्थामा नछोड्ने दृढ विचार गरेर आफू पनि मितसँगै राक्षसहरूकोमा जाने कुरा बतायो। मित नेत्रलालको कुरा सुनेर कर्णकान्तले आफूले राक्षसहरूलाई वचन दिएकोले फर्कनु पर्ने तर आफ्नो कालमा मितलाई नलाने, लान उपयुक्त नभएको मैले पो वचन दिए त, तपाई किन जाने भनेर आफ्नो मित चाहिँ कर्णकान्त नेत्रलालसँग बिन्ती गर्यो। धेरै बुझाउन खोज्दा पनि नेत्रलालले कर्णकान्तको बिन्तीलाई स्वीकार गर्दै गरेन। नेत्रलालले आफ्नो मितको तर्कलाई अस्वीकार गर्दै मरे पनि सँगसँगै मरौँला, बाँचे पनि सँगसँगै बाँचौँला, अब तपाई मरेर म एक्लै बाँचेर के गर्नु छ र यत्रो समय सँगै बस्यो मितज्यू, म पनि तपाईसँगै जाने हो भनेर छोड्न मानेन। र अब नेत्रलाल आफ्नो मित कर्णकान्तको टाउकोमा बस्यो र हात्ती बिस्तारै लुरो आफ्नो मित कर्णकान्तलाई टाउकोमा राखेर राक्षसहरूकोमा फर्क्यो। राक्षसहरू हात्तीले इमानदारीता देखाएकोमा लुरु फर्केकोमा खुसी भए, उफ्रे, नाचे, हात्तीलाई घेर्न थाले। अनि टाउकोमा निदाएको स्वाङ पार्दै बसेको लाटोको सेरोले नेत्रलालले एकाएक बिम्जिए झै गरेर खोइ राक्षस राजकुमारी कहाँ छिन्, यहाँ ल्याउनु पर्यो भनेर ठुलो स्वरमा उच्च स्वरमा यस्तो प्रस्ताव गर्यो। विद्यार्थी भाइ बहिनीहरू, राक्षसहरूको समूहले एउटा बलियो राक्षसले गर्जदै ठुलो स्वरमा फेरि तेरो सामु किन राजकुमारी ल्याउनु भनेर सोध्यो। अनि लाटोको सेरोले उच्च स्वरमा ठुलो स्वरमा नडराइकन निर्भीक भएर भर्खरै सपनामा मैले राक्षस राजकुमारीसँग बिहे गरेको देखेँ, त्यसैले आफूसँग राजकुमारीको बिहे गर्न बाहिर ल्याउनु पर्ने कुरा बताए। किन ल्याउने भन्दा मैले भर्खर सपनामा राजकुमारीसँग बिहे गरेको देखेँ, त्यसैले तिमीहरू छिट्टो गरेर चाहिँ राजकुमारीलाई बाहिर ल्याउ, म बिहे गर्छु भनेर आफ्नो कुरा बताएपछि राक्षसहरूले नेत्रलालको प्रस्तावलाई, लाटोको शेरको प्रस्तावलाई खिल्ली उडाउँदै सपनामा खोले खाएको भनेको यही हो भनेर प्रतिवाद गरे। मौकाको फाइदा उठाउँदै नेत्रलालले पनि ढिलो नगरिकन अब मौका यही हो भनेर तिमीहरूका राजाले सपनामा हात्तीको मासु खाएको सपना पूरा हुने भए मैले राक्षस राजकुमारीसँग बिहे गरेको सपना किन पूरा नहुने भन्दै प्रतिप्रश्न गर्यो। राजा बाहिर आयो, राक्षसको राजा बाहिर आयो। लाटोको शेरले हार नमानिकन तर्क पेश गर्दै तपाईले सपनामा देखे अनुसार मेरा मितको मासु खान पाउने भए मैले पनि तपाईकी राजकुमारीसँग बिहे गर्न पाउनुपर्छ। मैले सपनामा राजकुमारीसँग बिहे गरेको देखेँ,
त्यसैले म तपाईको राजकुमारीसँग बिहे गर्न चाहन्छु, बाहिर निकाल्नुहोस्, चाँडो ल्याउनुहोस् भनेर साहस सहित उच्च मनोबलका साथ राजासँग आग्रह गरे। नेत्रलालको तर्कले अब राक्षसहरू नाजवाफ भए। भाइ बहिनीहरू, राजकुमारीको बिहे नेत्रलालसँग हुने सम्भावना थिएन। उनीहरू हार मान्दै हात्ती आयो फुस्सा भन्दै राक्षसहरू ओडारभित्र पसेर यसरी उच्च मनोबलले, आत्मविश्वासले, आफ्नो तर्कले राक्षसहरूको जमातलाई परास्त गर्दै आफ्नो मितलाई जोगाउन सकेकोमा खुसी हुँदै नेत्रलाल र कर्णकान्त सँगै आफ्नो वासस्थानतिर फर्केर धेरै वर्षसम्म सुख दुःख बाँडेर सँगै बसे। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा कुरो मुखमा आउला। कथाको विषयवस्तु यस्तो रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो कथाले दिन खोजेको मूल भाव वा विचार के हो त भन्ने विषयमा हामी छलफल गरौँ। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूद्वारा सम्पादित यस लोककथा मार्फत मनोरञ्जन प्रदान गर्ने र मित्रताको महत्त्वको चर्चा गर्ने उद्देश्य राखिएको छ। मित्रताको महत्त्वको चर्चा गर्ने, मनोरञ्जन पनि प्रदान गर्ने उद्देश्य राखिएको छ। र कथामा दुई मितहरू, पशुपन्छीहरू, एउटा शरीर या बडे मानको शरीर हुने हात्ती र अर्को रातिमा आँखा देख्ने, दिउँसो चाहिँ नदेख्ने लाटोको सेरोलाई दुईटा मित बनाएर जनावरहरूमा पनि मानिसहरूमा जस्तै इमानदारीता हुन्छ, सहृदयता हुन्छ, माया, दया, प्रेम, समर्पण र मित्रता जस्ता मानवीय भाव हुने विचार प्रस्तुत गरिएको छ। हामी मान्छे चाहिँ आफूलाई विवेकी ठान्छौँ। हेर्नुहोस् त, हामी ज्ञानी ठान्छौँ, सर्वोत्कृष्ट प्राणी ठान्छौँ, तर हामी स्वार्थमा अलमलिएका छौँ। आफ्नो स्वार्थ पूरा गर्नको लागि आफन्त, नाता, गोता, इष्ट, मित्र केही भन्दैनौँ। खुट्टा तान्छौँ, पर्यायो भने घाँटिङ्गे न्याक्छौँ। तर यहाँ चाहिँ जनावरहरू बीचको प्रगाढ मित्रतालाई देखाएर जनावरहरूमा पनि, पशुपन्छीमा पनि मानवीय भाव हुने कुरा मूल विचारको रूपमा प्रस्तुत गरिएको छ। समयसँगै आपद विपद आइपर्छ। समय सधैँ एकै नाश हुँदैन, तर आपद विपदको समयमा, अप्ठ्यारो असहज परिस्थितिमा हिम्मत हार्न नहुने, मर्नु अगाडि नै खुट्टा तान्नु नहुने विचार पनि कथामा प्रस्तुत गरिएको छ। हामी त केही अप्ठ्यारो परेपछि चिल्लाउन थाल्छौँ, कराउन थाल्छौँ, हार गुहार गर्छौँ, हैन, आत्तिन्छौँ। त्यसरी विपत्तिमा, दुःखमा आत्तिनु नहुने सन्देश पनि कथाले दिएको छ। साहस, आँट, हिम्मत, धैर्यता सहित विपत्तिको सामना गर्नाले सफलता प्राप्त हुने कुरा कथामा बताइएको छ। जसरी मृत्युको मुखमा पुगेको आफ्नो मितलाई लाटोको सेरोले, आफ्नो बुद्धिले, साहसले, हिम्मतले परास्त गर्यो। त्यसै गरी जस्ता सुकै असहज र जटिल परिस्थिति आइपरे पनि आत्तिँदै खुट्टा छोड्नु नहुने, धैर्यताका साथ अगाडि बढ्न सके, तर्क, बहस, छलफलबाट जटिल र असहज ठानिएका समस्याहरूबाट समेत मुक्ति पाइने, छुटकारा पाइने, समाधान हुने कुरा यो कथा मार्फत बताउन खोजिएको छ भने मित्रता, विद्यार्थी भाइ बहिनीहरू, मित्रता निस्वार्थ र भरोसायोग्य हुनुपर्छ। मित्रता यस्तो हुनुपर्छ कि त्यो मित्रतामा मधुमास हुन्न, मर्दा र पर्दा जुन साथ दिन्न। त्यो मित्रतामा
मधुमास हुन्न मर्दा र पर्दा जुन साथ दिन्न। मित्रतामा कुनै पनि किसिमको स्वार्थ लुक्नु हुँदैन। विश्वास गर्न लायक हुनुपर्छ, निस्वार्थ हुनुपर्दछ, भरोसा गर्न लायक हुनुपर्दछ। यस्तो मित्रता दीर्घकालीन हुन्छ। हो, यही सन्देश कथा मार्फत व्यक्त गरिएको छ। पारस्परिक सहयोग र सद्भावबाट नै मित्रतालाई दीर्घकालीन बनाउन सकिन्छ भन्ने कुरा पनि यो कथाको सन्देशको रूपमा, यो कथा मार्फत व्यक्त गरिएको विचारका रूपमा प्रस्तुत गरिएको छ। जसरी यहाँनिर विद्यार्थी भाइ बहिनीहरू, आजको मान्छे भए के गर्थ्यो त? अब तिम्रो यस्तो भएछ, खासै नगएको भए पनि हुन्थ्यो, वचनको पालना गर्नै पर्छ भन्ने छैन। बाँच्नु चाहिँ संसार ठुलो कुरा हो। अब जाने भए ठिकै छ त भनेर लाटोकोसेरो सायद दिन्थ्यो होला नि, तर लाटोकोसेरोले त्यसो गरेन। उसले आफ्नो मितलाई भरोसा जगाउँदै, सहयोग गर्दै, सहायता प्रदान गर्दै आफू पनि गएर, आफूले पनि जोखिम मोलेर, आफूले निडर भएर उच्च मनोबलका साथ आफ्ना तर्कहरू प्रस्तुत गरेर, आफ्नो बुद्धि लगाएर बललाई परास्त गरेको छ। त्यसैले मित्रता निरसरा भरोसायोग्य हुनुपर्दछ। बुद्धि, विवेक, ज्ञान र चेतनाका अगाडि बललाई परास्त गर्न सकिन्छ। यसको सहारामा बुद्धि, विवेक, ज्ञान र चेतना यस्ता हतियार हुन् जसको प्रयोगले ठुलो बललाई, शक्तिलाई परास्त गर्न सकिन्छ भन्ने सन्देश कथा मार्फत दिइएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी छलफल गरौँ। यो कथाको शीर्षक चाहिँ दुई मितको कथा राखिएको छ। अब यो लोक कथा हो। कथाको शीर्षक चाहिँ अब सार्थक छ कि छैन, उपयुक्त छ कि छैन भन्ने विषयमा छलफल गरौँ। यो कथाको शीर्षक दुई मितको कथा राखिएको छ। यो सार्थक छ, सफल छ। किन सार्थक छ त भने कथामा दुई मितहरू, लाटोकोसेरो र नेत्रलाल र कर्णकान्त हात्ती एक आपसमा मिलेर बसेको। लाटोकोसेरो नेत्रलाललाई अप्ठ्यारो पर्दा कर्णकान्त हात्तीले सहयोग गरेको र कर्णकान्तलाई अप्ठ्यारो पर्दा नेत्रलालले जोखिम मोलेर आफ्नो प्राणको बाजी लगाएर मितलाई राक्षसहरूको आहारा हुनबाट बचाएको विषयवस्तु प्रस्तुत गरिएको छ। विषयवस्तु मार्फत कथाको शीर्षकले विषयवस्तुलाई प्रतिनिधित्व गर्न सक्छ। कथा मार्फत राखिएको उद्देश्य पूरा गरेका छ। मित्रताको महत्त्वको चर्चा गर्नु यो कथाको उद्देश्य हो। दुई मितको भूमिका, नेत्रलाल र कर्णकान्तको भूमिकाबाट आदर्श मित्रताको सन्देश दिएको छ। निस्वार्थ मित्रताको सन्देश दिएको छ। मित्रता आड र भरोसा योग्य हुनुपर्ने, असजिलोमा मित्रता काम लाग्नुपर्ने कुरालाई चरितार्थ गरिएको छ। त्यसैले यहाँ दुई मितको कथा यो शीर्षक चाहिँ उपयुक्त देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, पशु पन्छीमा समेत सहृदयता हुने, इमानदारीता हुने, माया, दया, प्रेम, समर्पण, मित्रता जस्ता मानवीय भाव हुने कुरालाई नेत्रलाल र कर्णकान्तको व्यवहारबाट पुष्टि गरिएको छ। यसले पनि यो कथाको शीर्षक सार्थक बनाएको छ। अत विद्यार्थी भाइ बहिनीहरू, कथाको शीर्षकले विषयवस्तुको प्रतिनिधित्व गर्न सक्छ। शीर्षक र विषयवस्तु बीच तालमेल मिलेको छ। शीर्षक, विषयवस्तु र कथाको उद्देश्य बीच त्रिकोणात्मक सम्बन्ध, अन्तरसम्बन्ध छ, स्थापित छ। शीर्षकले विषयवस्तुको उद्देश्य पूरा गरेको छ। त्यसैले यस कथाको शीर्षक उपयुक्त छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो सहजीकरण सामग्री मन परेमा, यहाँहरूको सिकाइलाई यसले सहज बनाउँछ भन्ने लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यो सामग्रीसँग सम्बन्धित यहाँहरूका केही जिज्ञासा र अस्पष्टता भएमा कमेन्ट बक्समा उल्लेख गर्नुहोला। म यहाँहरूको जिज्ञासा र अस्पष्टताहरूलाई स्पष्ट पार्ने प्रयत्न गर्नेछु। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्।
यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आज यो सामग्री मार्फत हामीले 2 मितको कथाको संक्षिप्त विषयवस्तु, यस कथा मार्फत व्यक्त गर्न चाहेको मूल भाव वा विचार र शीर्षकको सार्थकतामा केन्द्रित रहेर छलफल गर्यौं। पक्कै पनि यहाँहरूलाई यो सामग्री अत्यन्तै सहज हुनेछ भन्ने विश्वास सहित बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।